मिसलिन रेस्टुरेन्टमा चाहिँ के फरक हुँदो रहेछ, लाइक डिफरेन्स के? सो मिसलिन रेस्टुरेन्ट भनेको पहिला सबैभन्दा पहिला मिसलिन बुझो के हुनु रहेछ. सो मिसलिन स्टार भनेको यसलाई छोटोमा भन्दाखेरि यो सेफहरूको लागि अस्कर जस्तै हो, जस्तो मुभीहरूको लागि एक्टरहरूको लागि एक्ट्रेसहरूको लागि अस्करमा नोमिनेट हुनु र अस्कर पाउनु त्यस्तै नै सेफहरूको लागि रेस्टुरेन्टहरूको लागि यो अस्करकै बराबर हो. यो गर्नलाई अस्कर एकपल्ट पाइसकेपछि लाइफ टाइम तपाईँको भयो. मिसलिन तपाईँको भयो तर हरेक साल रिन्यू हुन्छ त्यो. हरेक साल त्यसको मिसलिन गाइडको इन्सपेक्टर आएर त्यसको कम्युनिटीको मान्छे आएर मिस्ट्री तरिकाले चेक गर्छ, हेर्छ, अप टु स्ट्यान्डर्ड छ भने, सेम छ भने फेरि रिन्यू गर्छ, फेरि दिन्छ तपाईँलाई, छैन भने त्यसलाई खारिज गर्छ र तपाईँको बेजती हुन्छ. सो मिसलिन भनेको क्वालिटीमा हुन्छ, होइन? मेन हो क्वालिटी, होइन? कन्सिस्टेन्सी त्यसको एकै जस्तो हुनु पऱ्यो र यो ड्रिमै हुन्छ. जस्तो आई हेभ माई ड्रिम टु एचिभ मिसलिन स्टार इन नेपालीज फुड. नेपाली फुडबाट मिसलिन स्टार, मैले मिसलिन स्टारमा धेरै नै काम गरेको छु, इन्डियनमा पनि गरेको छु, फ्रेन्चमा पनि गरेको छु र मिसलिन स्टार रेस्टुरेन्टमा धेरैमा खाना खाएको छु. लगभग लगभग 200-300 रेस्टुरेन्टमा खाएको छु मैले वर्ल्ड वाइडमा. त्यहाँबाट सिकेको धेरै कुरा छ. त्यो डिफरेन्स एउटा त्यो फिक्स डिफरेन्स गर्ने हो भने के कुराले चाहिँ डिफरेन्ट हुन्छ होला? म क्वालिटी र कन्सिस्टेन्सी. त्यसको मिसलिनमा गयो भने यो मिसलिन रेस्टुरेन्ट हो, ढुक्क भएर जानुहोस्, त्यहाँ खाना राम्रो छ र मिठो छ र वेल प्रेजेन्टेड, कुक्ड विथ केयर, त्यति बुझ्नुहोस्. मिसलिन जहाँ ट्याग छ त्यो तिन चारवटा कुरा त डाउटै गर्नु भएन. अनि विथ हिस्टोरी अल्सो, फुड हिस्टोरी, इन्ग्रिडियन्ट हिस्टोरी, त्यो उनीहरूले जोड छ त्यस्तो, होइन? कहाँबाट ल्यायो कि कस्तो, त्यही क्वालिटी छ, तपाईँको स्टोरी छ त क्वालिटी ल्याउनलाई त भन्नु पऱ्यो नि त कि यो इन्ग्रिडियन्ट्स मुस्ताङको हो, मुस्ताङकोमा यो मुस्ताङको अर्ग्यानिक स्याउ हो, यो यति हाई एल्टिट्युडमा हुन्छ र हाई एल्टिट्युडमा भएकोमा यो न्युट्रिसन भ्यालु एड हुन्छ भनेर त्यो स्टोरी जोइन गर्छ नि त तिनीहरूले. डाउन द रोड मेरो ड्रिमै हो त्यो कि मैले पाएँ भने त्यसो एउटा बाटो खुल्छ नि त कि यो कसरी लिने हो, कसरी गर्ने हो. किनभने आई हेभ एक्सपिरियन्स इन वर्किङ मिसलिन स्टार रेस्टुरेन्ट. म धेरै टाइम काम गरेको छु, राम्रो राम्रो सेफहरूसँग काम गरेको. अब त्यो ट्रान्सफर गर्नलाई आफ्नो भाइ बहिनी बच्चाहरूलाई जो अहिले सेफ बन्न चाहन्छ, त्यो मिटलिम आफैले एचिभ गरेर देखायो भने त्यो बाटो हुन्छ नि त. अहिले यस्तरी गर्नुपर्छ है, यस्तो हुनुपर्छ नि त, ठुल्ठुलो कुरा गरेर त भएन, पहिला आफै गरेर हेर न कसरी हुने रहेछ, एन्ड देन द्याट विल बी द प्रुफ, एन्ड देन यु क्यान टिच द पिपल हाउ टु एचिभ मिसलिम. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला. दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज.